ल साथीहरू, आज चाहिँ म एउटा खेल खेलाउँदैछु। आउने फागुन 21 गते कसले बाजी मार्छ, यो आउने चुनावमा कसले जित्छ त। आजको यस पत्ती मार्फत म एउटा दाउ चाहिँ गर्दैछु। अनि आजको खेलमा चाहिँ मैले 5 दललाई उपस्थित गराएको छु, 5 नेतालाई। त्यस्तै अब तपाईको भन्नु पर्दाखेरि नेपाली कांग्रेसबाट हुनुहुन्छ रुख छाप लिएर गगन थापा सर हुनुहुन्छ। 2 मा आउनु भएको छ घाम छाप लिएर एमालेबाट केपी बा। त्यस्तै 3 मा आउनु भएको छ घण्टी छाप लिएर रासोपा बालेन्द्र शाह बालेन भने। 4 मा आउनु भएको छ भाले छाप लिएर मङ्गल नेसनल अर्गनाइजेसन बुद्धलाल मेचे। त्यस्तै 5 मा छ श्रम संस्कृति पार्टीबाट अन्जुलीको माटो लिएर आउनु भएको छ हाम्रो हर्कराज हर्क साम्पाङ राई। अनि यो आउने फागुन 21 गते चुनावमा कसले बाजी मार्छ त म आज तपाईहरुलाई यस खेलबाट पर्दाफास गर्दैछु साथीहरू। अनि तपाईहरु कसको पक्षमा हुनुहुन्छ अनुमान गर्नुहोला आजको खेलमा कसले बाजी मार्छ र कसले जित्छ। अनि तपाई कसको समर्थक हुनुहुन्छ कमेन्ट बक्समा तपाईको प्रतिक्रियाहरू राख्नुहोला। म खेललाई अगाडि बढाउन चाहन्छु साथीहरू, कति पनि ढिलाइ नगरिकन समयको मध्यनजर गर्दै। अनि तपाईको अब खेलमा कुनै कैफियत हुने छैन, कुनै कैफियत नगरिकन खेल अगाडि बढाउने छु साथीहरू। म यो बुङलाई यस्तो गरेर निकाल्न चाहन्छु, यसलाई साइडमा राखु। अब पत्ती फिटु साथीहरू, मजासँगले टक्क टक्क अनुमान गर्दै गर्नु होला साथीहरू। तपाई कसको समर्थक हुनुहुन्छ, कसले जित्छ साथीहरू कमेन्ट बक्समा लेख्नु होला। एउटा पत्ती पल्टेको रहेछ, यसलाई म पल्टाउन चाहन्छु। मलाई फिरफिरे लाउन चाहिँ त्यति आउँदैन, तर पनि म लगाइ हेर्छु साथीहरू कस्तो हुन्छ। फिरफिरे पनि लाग्यो। अब नियम बमोजिम नियम अनुसार दफा फ्लाससँग जोडिएको यस खेललाई अगाडि बढाउन चाहन्छु। सुरुमा अब हाम्रो नेपाली कांग्रेस गगन थापा सरबाट सुरु गरौँ। गगन थापा सर, केपी बा, बालेन शाह, बुद्धलाल मेचे, हर्क सर। नेपाली कांग्रेस, एमाले, रासपा, मङ्गल नेसनल अर्गनाइजेसन, अन्जुलीको माटो श्रम संस्कृति पार्टी। गगन थापा, एमाले, केपी बा, रासपा, बालेन शाह, एमएनओ बुद्धलाल मेचे। 5 मा रहेको छ श्रम संस्कृति पार्टी। अनि दफा फ्लास नियम अनुसार म यो बुङलाई बिचमा राख्न चाहन्छु साथीहरू। खेल हेर्दै गर्नु होला साथीहरू, खेल हेर्दै गर्नु। यहाँ म मिलाउँछु। अब नियम अनुसार बुङलाई बिचमा राखेर म 1 नम्बर ब्लेनबाट सुरु गर्छु साथीहरू। अब के छ त ब्लेनको दाउ, यहाँ हेरौँ। अब हाम्रो गगन थापा सरको दाउ हेरौँ। गगन थापा सरको दाउ के तान्नुभयो त हाम्रो गगन थापा सरले भन्दाखेरि उहाँले नलबडी तान्नु भएछ। एकदमै सानो सानो दाउ मानिन्छ यसलाई। ल उहाँ चाहिँ नलबडीमा सीमित भयो हाम्रो नेपाली कांग्रेस गगन थापा सर भने। यता अब केपी बालाई हेरौँ के छ केपी बालाई। केपी बा ल केपी बा एकाबडी। ल कांग्रेसलाई चाहिँ केपी बाले जित्यो, पछार्यो। अब यता मेन भनेको रासपा घण्टी छ बालेन सरलाई हेरौँ के छ बालेन सरलाई। दल ल बालेन साप दल बढी मात्रै पर्यो। अनि अहिलेसम्मको खेलमा चाहिँ साथीहरू भन्नु पर्दाखेरि केपी शर्मा ओली अगाडि हुनुहुन्छ आजको यस खेलमा। 2 खेललाई चाहिँ उहाँले 2 पार्टीलाई चाहिँ जितिसक्यो। अब यता मङ्गल अर्गनाइजेसनलाई हेरौँ, भाले छापलाई के छ बुद्धलाल मेचे सरलाई हेरौँ। सत्ताबडी ओ माई गड भोटे ल बासाबाट अहिलेसम्मको खेलमा केपी बा नै अगाडि हुनुहुन्छ। यता हाम्रो मङ्गल नेसनल अर्गनाइजेसन बासाबडी मात्रै आयो। अब लास्टको खेल भनेको हर्क साम्पाङ सरलाई उठाइदिन हुनको लागि हार्दिक अनुरोध गरिन्छ यसपट्टि। अब हर्क साम्पाङ सरको खेल हेरौँ के छ कपु है। लास्टको चाहिँ कप्नुपर्छ साथीहरू। ल तिर्का मात्रै आयो हर्क साम्पाङ सरको। केपी बाले नै भ्याउँछ कि के हो। ओ माई गड पाना बासा अहिलेसम्म एकाबडी छ। अब यहाँनिर भनेको कि त ताना बासा आउनु पर्यो कि त सिट आउनु पर्यो साथीहरू। कपु
एट माटो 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 रातो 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 पाना। ल साथीहरू, अहिलेसम्म चाहिँ श्रम संस्कृति पार्टी हर्क साम्पाङले पाना कलर ल्याएर अगाडि बढेर सबैलाई पछारेको छ। आजको यस खेलमा चाहिँ तपाईँले देख्न सक्नुहुनेछ र यस खेललाई तपाईँहरूले गम्भीरतापूर्वक नलिनु होला। एउटा मनोरञ्जनात्मक ड्रामा खेल मात्रै हो। अनि तर आजको यस खेलमा चाहिँ गरदशा हेर्दाखेरि हर्क साम्पाङले श्रम संस्कृति पार्टी अञ्जलीको माटो छापबाट आउनु भएर जित हासिल गर्नुभएको छ। उहाँलाई ताली बजाइदिउँ।